खास गरिकन वरिष्ठ उपाध्यक्षको पोस्टमा मिल्ने सक्ने सम्भावना देखिन्छ नदेख्ने अनि त्यो लेभलमा मिल्यो भने त अरू लेभलमा पनि मिलिहाल्छ भन्ने मेरो सोच छ र अझ प्रयास गर्दै गरौँ के हुन्छ अनि सहमतिमै जानुपर्छ भन्ने जरुरी छैन तर सहमतिमा गर्ने सबभन्दा राम्रो होइन भने निर्वाचनलाई प्रति यो के भन्छ भने स्वच्छ रूपमा जाउँ त्यसलाई एकदमै दुश्मनीको रूपमा लिँदाखेरि बैरभावमा जाउँ भन्ने कुरा पनि त छ नि हामी यहाँ आएर अब दुई सबैजना महासँग चाहिने व्यक्ति हुन् अब निर्वाचन भएपछि आधी मान्छे बाहिर जान्छन् भोलिका उनीहरूको पनि सहयोग चाहिन्छ महासङ्घलाई अगाडि बढाउनलाई यदि सहमति वा एउटा स्पोर्ट्सम्यान स्पिरिटमा गयो भने ती व्यक्तिहरू जो चुनाव जित्न सक्दैनन् उनीहरूलाई पनि महासङ्घमा कसरी समाहित गरेर उनीहरूको पनि सहयोग चाहिन्छ